हेलो गुड इभिनिङ सबैजनालाई होइन। आज चाहिँ हाम्रो अब बेलुकाको खानामा चाहिँ के खाने भनेर अब मेरो र दाइको प्लान अचानक बन्यो। आज बिरयानी बनाउने भनेर सोचेको छौँ। अब हेर्नुहोस् कस्तो बनेको छ, हेर्नुहोस् कस्तो कसरी बनाएको छौँ। अब यो चाहिँ हाम्रो फर्स्ट बिरयानी हो, हामीले घरमा बनाएको होममेड बिरयानी बनाउँदैछौँ आज हामी। पहिले चाहिँ मजाले प्याज काट्ने होइन, प्याज मजाले काटिसकेर अनि टमाटर पनि काट्ने। हामी पहिले चाहिँ काटकुट गर्ने काम चाहिँ पहिले नै गर्नुपर्छ हामीले। अनि त्यसपछि हामीले खुर्सानी खुर्सानी पनि काटकुट गरिसकेपछि खुर्सानी पनि मजाले हामीले अब तपाईँहरू आफ्नो कतिको पिरो खानुहुन्छ त्यसअनुसार खुर्सानी पनि काट्नुपर्छ। अनि त्यसपछि ल अदुवा अदुवा र लसुनको पेस्ट बनाउने होइन। लसुनको पेस्ट मजाले पुरै मसिनो बनाउनुपर्छ। अब तपाईँसँग मिक्सचर छ भने छ, नत्र अब त्यो कुट्नेमा बनाउनुपर्छ। अब स्टुडेन्ट लाइफमा त्यस्तै हो, मिक्सर नभएर यस्तो गरेको। अनि अब एकतिर चाहिँ हामीले तातो पानी गर्नुपर्छ। अनि त्यसमा तातो पानीमा चाहिँ लौङ र सुकमेल अनि जिरा हाल्नुपर्छ। अनि एकतिर चाहिँ मासु पकाउँदै गर्ने, मजाले मासु पकाउँदै गर्ने। पहिले चाहिँ तेल हाल्ने, मासु पकाउन पहिले तेल हाल्ने। तेललाई मजाले पहिले तातो हुन दिने, तेललाई मजाले तातो हुँदै गर्छ। यतापट्टि बरु पानीमा जिरा हाल्दै अनि हामीले पानीमा यता जिरा हालेको, जिरा तबसम्म पानी पनि मजाले उम्लिँदै गर्छ। अनि यता हामीले जिरा हालेर मजाले रातो हुन दिएको, जिरा पनि पुरै भइसक्यो। अनि त्यसपछि खुर्सानी हालेको अघि काटेको, अनि प्याज मजाले भुट्ने यो दुइटालाई। अनि त्यसपछि मासु हालेको, मासु पनि मजाले एकछिन भुटिराख्ने अनि मजाले मासुको कलर अनि यस्तो हुन्छ एकछिन भुटिराख्दाखेरि। अनि त्यसपछि हल्दी अनि जिराको धुलो, जिरा धनियाँको अनि मजा हाल्ने अनि भुटिराख्ने एकछिन भुटिराख्ने। अनि त्यसपछि एकछिन छोपेर निकाल्दाखेरि यस्तो हुन्छ। अनि अब हामीले अरू सामानहरू हाल्नुपर्छ यसमा, जस्तै अघि अदुवा लसुनको पेस्ट बनाएको छौँ त्यो हाल्नु होइन, अघिको अदुवा लसुनको पेस्ट हाल्ने। अनि त्यसलाई एकछिन फेरि भुटिराख्ने। अनि टमाटर अघि हामीले टमाटर हालेको थिएन, त्यो टमाटर हालिदिएको। अनि टमाटर हालेर फेरि एकछिन चलाउने, भुटिराख्ने पुरै जबसम्म रातो हुँदैन मासु तबसम्म मजाले भुटिराख्ने। अनि नुन हाल्ने माथिबाट। हामीले चाहिँ कस्तो खालको नुन चाहिँ लास्टमा हाल्छौँ। अनि रातो खुर्सानीको धुलो हाल्ने। अनि फेरि जिरा धनियाँको पेस्ट हाल्ने। अनि त्यो हालिसकेपछि एकछिन फेरि चलाइराख्ने। अनि अघि अदुवा लसुनको पानी फेरि अलिकति हालिदिने। अनि त्यसलाई ग्रेभी बनाइदिने, एकछिन ग्रेभी बनाएर भुटिराख्ने। अनि अघि चामल हाल्ने, अनि त्यही ग्रेभीभित्रै चामल हालिदिनुपर्छ। अनि अघि हामीले तातो गर्न हालेको पानी त्यसमा हालिदिने। अनि त्यसलाई छोपिदिने, एकछिन चलाइदिने, एक दुईचोटि चलाइदिने होइन, मजाले चलाइदिने त्यसलाई। अनि एकछिन उम्लिन दिने। अनि उम्लिसकेपछि अब तपाईँहरूसँग आफ्नो क्वान्टिटीको अनुसार घिउ छ भने घिउ, अब तपाईँलाई घिउ छैन भने त्यत्तिकै छोडिदिँदा पनि हुन्छ। अनि घिउ हाल्नु मन लागेको छ भने घिउ हाल्दा पनि हुन्छ। अनि छोपिदिने मजाले। अनि छोपिदिइसकेपछि यसलाई चाहिँ कमसेकम 2 सिटी जति लगाउन दिनुपर्छ। 2 सिटी लागेपछि 2 नत्र 3 तपाईँको विचार हो, तपाईँलाई कस्तो खालको मनपर्छ। अनि हेर्नुहोस् हाम्रो होममेड बिरयानी बनेर तयार भयो।